उपनिर्वाचनमा होमिए प्रमुख राजनैतिक दलहरू सबैको नीति एक्ला एक्लै लड्ने गठबन्धन नगर्ने कुन दलले कहाँ कहाँ गरे उम्मेद्वार सिफारिस हेरौँ एक रिपोर्ट आगामी सोह्र मङ्गिरमा बयालिस पदका लागि हुने स्थानीय तहको उपनिर्वाचनमा प्रमुख राजनैतिक दलहरू होमिएका छन् निर्वाचन आयोगको कार्यतालिका अनुसार मनोनयन दर्ताका लागि बाह्र दिन मात्र बाँकी मा छ त्यसको तयारी स्वरूप राजनैतिक दलहरू उम्मेद्वार टुङ्ग्याउन केन्द्रित बनेका हुन् विभिन्न कारणवश जिल्ला समन्वय समिति प्रमुख दुई नगरपालिकाका मेयर र उपमेयर एक एक गाउँपालिका अध्यक्ष गाउँपालिका उपाध्यक्ष चार र बत्तीस गरी बयालिस पद रिक्त रहेको छ त्यसमा सबैभन्दा बढी नेपाली काङ्ग्रेसले जितेको पच्चिस स्थान गुमेको छ दुई जिल्ला समन्वय समिति प्रमुख एक नगरपालिका मेयर एक उपमेयर दुई गाउँपालिका अध्यक्ष दुई गाउँपालिका उपाध्यक्ष र सत्र अध्यक्ष पद विभिन्न कारणवश रिक्त रहेको हो त्यसकारण पनि ती स्थानमा आफ्नो प्रभुत्व कायमै राख्न संसदको सबैभन्दा ठूलो दल काङ्ग्रेस जोड तोडका साथ उपनिर्वाचनमा होमिएको छ यसपटक कसैसँग गठबन्धन नगर्ने नीति लिएको काङ्ग्रेसले निर्वाचन परिचालनका लागि महामन्त्री विश्वप्रकाश शर्मा संयोजकत्वमा चार सह महामन्त्री र तीन केन्द्रीय सदस्य रहेको स्थानीय तह उपनिर्वाचन केन्द्रीय संयोजन समिति गठन गरेको छ हाल काङ्ग्रेस एमाले नेतृत्वको सरकारमा सहभागी छ तर गठबन्धन गर्ने पक्षमा छैन दुई हजार भएको स्थानीय तह चुनावमा काङ्ग्रेसले स्थानीय आवश्यकता अनुसार तालमेल गर्न सक्ने नीति लिएको थियो त्यसबेला काङ्ग्रेसले तत्कालीन सत्ता गठबन्धनमा रहेका दलहरूसँग पद बाँडफाँड गरेर चुनाव लडेको थियो तर जब महामन्त्री थापाले एक्लै चुनाव लड्ने नीति महासमितिमा पेश गरे र अनुमोदन भयो त्यसपछि काङ्ग्रेस कुनै पनि हर हालतमा एक्लै लड्ने अडानमा रहेको छ काङ्ग्रेसले मङ्गलबारसम्म उम्मेद्वारका आकाङ्क्षीहरूका नाम सम्बन्धित कार्य समितिमा पठाइसक्न मातहत समितिलाई निर्देशन दिएको थियो जस अनुसार पार्टीका क्षेत्रीय कार्य समितिदेखि सम्बन्धित कार्य समितिहरूले माथिल्ला तहमा उम्मेद्वारका आकांक्षीको नाम पठाइसकेका छन् अब उपनिर्वाचन तयारी लगायतका विषयमा छलफल गर्न शर्मा संयोजकत्वको समितिको बैठक बुधबार बस्ने भएको छ र सबै तहका उम्मेद्वारलाई दिने टिकटमा सभापति शेरबहादुर देवालले नै हस्ताक्षर गर्ने भएका छन् काङ्ग्रेसमा यसपालिको उपनिर्वाचनका लागि उम्मेद्वार हुन आकाङ्क्षीको लड्को लागेको छ एक ठाउँको ओडाध्यक्ष पदका लागि पनि बाह्र जना भन्दा धेरैको नाम सिफारिस भएको काङ्ग्रेस स्रोत बताउँछ यसै स्थानीय तहको उपनिर्वाचनका लागि संसदको दोस्रो ठुलो दल एमाले बहुसंख्यक स्थानमा उम्मेद्वारको नाम टुङ्गो लगाएको छ किर्तिपुर नगरपालिकाका मेयरमा डाक्टर सुरेन्द्र मानन्दरको नाम सिफारिस भएको छ किर्तिपुर नगर कमिटीबाटै उनको नाम जिल्ला सर्वसम्मत सिफारिस भए पनि अन्तिम निर्णय भने बागमती प्रदेश कमिटीले गर्न बाँकी छ निर्वाचन हुन लागेका पालिकाहरू मध्ये दोलखाको गौरी शङ्कर गाउँपालिकाको उपाध्यक्षमा उमा शेर्पा मगर जाजरकोटको नलगाड गाउँपालिकाका उपाध्यक्ष सुनिता बोहराको नाम टुङ्गो लागेको छ अन्य स्थानमा पनि एमाले धमाधम उम्मेद्वारको नाम टुङ्गो लगाउँदैछ मिसन चौरासी भन्दै अघि बढेको एमाले पनि कतै पनि सहकार्य वा गठबन्धन नगर्ने नीति लिएको छ माओवादीले उम्मेद्वार छान्ने जिम्मा स्थानीय कमिटीलाई दिएको छ वडा तहसम्मको निर्णय गर्ने जिम्मा पालिकालाई दिएको छ भने पालिका स्तरको उम्मेद्वार पालिका, पालिका हुँदै जिल्ला मार्फत प्रदेश कमिटीले टुङ्ग्याउने तयारी गरेको छ छब्बिस कार्तिकसम्म उम्मेद्वार टुङ्ग्याउन नाम पठाउन माओवादीले निर्देशन दिएको छ माओवादी केन्द्र किर्तिपुर नगर कमिटीले कृर्तिपुर नगरपालिकाको उपनिर्वाचनमा नगर, उपनिर्वाचन नगर प्रमुख उम्मेद्वार प्राध्यापक डाक्टर शिवशरण महर्जनलाई सर्वसम्मत निर्णय गरेको छ यस्तै सो पार्टीले किर्तिपुर ओडा एक अध्यक्ष उम्मेद्वारमा अष्टमान महर्जन र चार अध्यक्ष उम्मेद्वारमा इन्जिनियर नारायण विष्टलाई छनौट गरेको जनाएको छ अहिले हुँदै गरेको उपनिर्वाचनको बयालिस पद मध्ये माओवादीले सात स्थान जितेको थियो भने उसलाई यो जुगाउनु पर्ने चुनौती रहेको छ यता सभापति रवि लामिछाने पक्राउ परेपछि रणफुल्लमा परेको संसदको चौथो दल रासोपाले भने उपनिर्वाचन हुन लागेका मध्ये केही मुख्य स्थानहरूमा मात्र उम्मेद्वार दिने तयारी गरेको छ पहिले सबै स्थानमा उम्मेद्वार दिने तयारी गरे पनि सभापति लामिछाने सहकारी ठगी प्रकरणमा समातिएपछि रासोपाको माहौल बिग्रिएको हो स्थानीय तहको उपनिर्वाचन परिचालनका लागि रासोपाले नेता गणेश पराजुलीको नेतृत्वमा अलग्गै परिचाल समिति बनाएको छ यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीले धमाधम उम्मेद्वार टुङ्ग्याउन लागि परेको छ उपनिर्वाचनका लागि पच्चिस दल दर्ता भएका छन् तर यसरी शीर्ष मानिएका नयाँ पुराना दल सबै एक्ला एक्लै लड्ने नीति लिएपछि केही रोचक भने पक्कै हुने आकलन गरिएको छ उपनिर्वाचनका लागि यही मङ्सिर दुई गते बिहान दस बजेदेखि अपरान्ह पाँच बजेसम्म उम्मेद्वार दर्ताको कार्यतालिका रहेको छ मङ्सिर तेह्र गते राति बाह्र बजेदेखि प्रचार प्रसार निषेध अवधि लागू हुने निर्वाचन आयोगले जनाएको छ साथै मङ्सिर सोह्र गते बिहान सात बजेदेखि अपरान्ह पाँच बजेसम्म मतदान गर्न पाइनेछ ग्लोबल आइमी ब्याङ्क सबैका लागि ब्याङ्क